आज मैले मेरो किचनमा खसीको खुट्टाको सुप बनाउँछु छिटो र मिठो हिसाबले। आउनुस् भिडियोलाई सुरु गरिहालौँ। सुपको लागि सुरुमा मैले 4वटा खसीको खुट्टाहरू लिए। त्यो खुट्टाहरूलाई मैले अब टुक्रा टुक्रा पारिदिन्छु। यसको पिस पिस बनाइदिन्छु। मतलब टुक्रा टुक्रा भने पिस पिसै हो। अब यसको लागि मैले मसला तयार गर्नुपर्ने हुन्छ। मसला तयार पार्दाखेरि सुरुमा मैले बेसार पाउडर, त्यसपछि कश्मीरी लाल मिर्च पाउडर, त्यसपछि गरम मसला, त्यसपछि मिट मसला, हल्का फुटाएर राखेको 3-3वटा ल्वाङ र सुकमेल। अब यसपछि मैले सिलौटामा तयार पारेको जिरा धनियाँको मसलाहरूलाई राखिदिन्छु। यसको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट लसुन र अदुवाको पेस्टलाई राखिदिएँ। अब मैले टमाटर र प्याजलाई तयार पार्नुपर्ने हुन्छ। अब म पकाउनतिर जान्छु। सुरुमा मैले एउटा प्रेसर कुकर लिएँ। प्रेसर कुकरमा थोरै पानी छ, यसलाई सुक्न दिन्छु। यो सुकिसकेपछि मैले यसमा 4 टेबल स्पुन जति मैले तेललाई राखिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ मैले तेललाई राखिसके। अब यसलाई मैले मजाले ताप्न छोडिदिन्छु। दुवै तातिसकेको छ। अब मैले यसमा सर्भ गरेर राखेको प्याजलाई फ्राई गर्छु। मैले प्याज फ्राई गर्दाखेरि लगभग यसलाई 75% जति फ्राई गर्छु। यसलाई पुरै गोल्डन ब्राउन म बनाउँदिन, यसलाई 75% जति फ्राई गर्छु। अब मैले यसमा ल्वाङ र सुकमेल कुटेर राखेको थिएँ, त्यसलाई पनि राखेर फ्राई गरिदिएँ। यसलाई मैले सुरुमै राख्नुपर्ने थियो, तर म बिर्सेर मैले दोस्रो चोटि राखेको, अहिले सेकेन्ड चरणमा राखिदिएको। अब हाम्रो प्याज लगभग यस्तो अवस्थामा पुगिसकेको छ। अब मैले यसमा पेस्टहरू राखिदिन्छु। अदुवा र लसुनको पेस्टलाई यसैमा राखिदिएँ मैले। अब यो पेस्ट राखेर मैले मजाले चलाउँछु। यो पेस्टलाई मैले तबसम्म चलाउँछु जबसम्म यो कुकरमा चिप्किँदैन। यो कुकरमा चिप्किन थाल्यो भने मैले सिलौटोमा तयार पारेको मसलाहरू राख्छु, किनभने त्यसमा थोरै पानीको मात्रा छ। त्यसले तल चिप्काउनबाट जोगाउँछ र पाक्न राम्रो मद्दत गर्छ। यसमा राखेको मसलालाई मैले तबसम्म फ्राई गर्छु जबसम्म यो मसलाको साइडबाट तेल छोड्दैन। लगभग तेल छोडिसकेको छ। मसलाले तेल मजाले छोडिसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। सुरुमा बेसार पाउडरलाई राखिदिन्छु मैले यसमा। मैले यसरी बेसार पाउडर राखिदिएँ। अब मिट मसला 2 चम्चा जति छ, त्यसलाई राखिदिएँ। 2 चम्चा जति गरम मसला छ, त्यसलाई पनि राखिदिएँ। अब कश्मीरी लाल मिर्च छ 2 चम्चा, त्यो पनि राखिदिएँ। अब यो गाढा भइसकेको छ। पाउडर पर्दाखेरि थोरै मैले मिसाउँछु मात्रै यसलाई। यसपछि मैले थोरै यसमा पानीलाई एड गर्नुपर्ने हुन्छ। यसरी मैले पानी एड गरेर यसलाई चलाइदिन्छु। यसलाई मैले 2 मिनेट जति फ्राई गरिसकेपछि मैले यसमा स्वाद अनुसारको नुनलाई राखिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ मैले नुन राखिसके। अब नुन राखेर मैले यसलाई चलाउँछु। यसरी नुन राखेर चलाइदिन्छु मैले। 5 मिनेट जतिमा यो मसलाहरू सबै फ्राई भइसक्छ। अब यसमा मैले पहिले चप गरेर राखेको टमाटरलाई राखिदिन्छु। मैले 3 दाना जति टमाटर चप गरेर राखेको थिएँ। अब यो टमाटरलाई मजाले गल्न दिनुपर्ने हुन्छ हामीले। यो टमाटर गलिसकेपछि मात्रै मैले यसमा मासुलाई राख्छु। तपाईहरु देख्न सक्नुहुन्छ अब हाम्रो टमाटर गलिसकेको छ। अब मैले पहिले पिस गरेर राखेको खसीको खुट्टाहरूलाई यसमा यसरी राखिदिन्छु। पिसहरुमा मसला सबैतिर बराबर टाँसियोस् भनेर यसलाई मैले बेसरी चलाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ अहिले हाम्रो पिसहरु मसलामा बराबर परिसकेको छ। मसला सबैतिर चिप्किसकेको छ। अब हामीले यसमा पानीलाई एड गरिदिन्छौँ। पानी चाहिँ यो पिसहरु भन्दा थोरै माथि हुनुपर्ने हुन्छ।
धेरै पनि पानी राख्नु भएन, यतिको पानी राखेर अब हामीले यसको ढक्कनलाई बन्द गरिदिनु पर्ने हुन्छ। हामीले ढक्कन बन्द गरेर 5 सिटी जति पकाउँछौँ यसलाई। मैले कुकरको ढक्कन बन्द गरिदिएँ। अब भने हाम्रो खसीको खुट्टाको सुप तयार भइसकेको छ। अब यसको मैले ढक्कनलाई खोलिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ अहिलेसम्म उम्लिरहेछ, यो मजाले उम्लिरहेछ। अब यसलाई मैले चेक गर्छु। यसले हड्डीबाट मासुहरू छोडिसकेको छ, मतलब यो पाकिसक्यो। यसमा मैले थोरै हरियो धनियालाई एड गरेर चलाइदिन्छु। धनिया राखेसँगै अब हाम्रो सुप खानको लागि तयार भइसकेको छ। तपाईहरु पनि घरमा यसरी नै बनाउने प्रयास गर्नुहोला। यदि हाम्रो भिडियो हेर्दै यहाँसम्म आइसक्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।